नमस्कार, राष्ट्रिय मिडिया एवं जन्दला खबर टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरुमा म अनिल मल्लिकको नमस्कार। दर्शकवृन्द, हामी आज सल्यान जिल्लाको कालीमाटीमा अवस्थित कछुवा डाँडामा आइपुगेका छौँ र यहाँ कृषि मेला भइरहेको छ र यसै कृषि मेलाको उद्घाटन हुने क्रममै रहेको छ। हामी त्यही स्पटमै गएर तपाईँहरू सामु यस कार्यक्रम प्रस्तुत गर्दैछौँ र यस कृषि शाखाको आयोजनामा पालिका स्तरीय कृषि मेला प्रदर्शनी यहाँ भइरहेको छ। अब यो उद्घाटन हुने क्रममै छ, त्यो कार्यक्रम पनि हामी तपाईँहरू सामु देखाउने नै छौँ। कालीमाटी गाउँपालिका कृषि शाखा रामपुर सल्यान, धन्यवाद। आज यो मेलाको कालीमाटी भगवती नाममा लाग्ने मेलाको अवसर पारेर कृषि प्रदर्शनी कार्यक्रम भइराखेको छ। यहाँको किसानलाई अगाडि बढाउनका निम्ति जति आवश्यक पर्थ्यो त्यो अनुरूपमा चाहिँ हामी किसानलाई सपोर्ट गरिरहेको अवस्था छैन। धेरै कुराहरूको आवश्यकता छ। किसानलाई माथि उठ, जबसम्म हामीले किसानलाई माथि उठाउन सक्दैनौँ, कृषि क्षेत्रलाई माथि उठाउन सक्दैनौँ, तबसम्म हाम्रो विकास हुन सक्दैन, हाम्रो आर्थिक सम्पन्नता हासिल। तपाईँको परिचय? मेरो नाम बुद्धिबहादुर ओली, घर दाङ बबई गाउँपालिका वार्ड नम्बर 2 पर्छ। म हाल कालीमाटी गाउँपालिका कृषि शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु। मेरो पद अधिकृत छैठौँ। कृषि मेला लाउनु भएको रहेछ, के छ यहाँ यो कालीमाटी कृषि क्षेत्रको अवस्था? कालीमाटी गाउँपालिकाको गठन भइसकेपछि यो देशमा चाहिँ नयाँ संरचना सुरु भइसकेपछिको यो दोस्रो मेला प्रदर्शनी हो र यसमा हामीले विभिन्न 14 विधामा विभिन्न समूहका 14 विधामा चाहिँ बालीहरूको प्रदर्शन गराउन गइरहेका छौँ। विभिन्न कृषक समूहमा आबद्ध कृषकहरू जो प्रमाणित रूपमा गाउँपालिकामा दर्ता हुनुहुन्छ, उहाँ समूहका कृषकहरूले चाहिँ यो विषयहरू ल्याउनु भएको छ। विशेष गरी आजको यो प्रदर्शनीमा धेरैजसो चाहिँ यो उसमा चाहिँ काउली समूहमा बढी आएको देखिन्छ भने त्यसपछि गएर यो तपाईँको साग समूहमा आएको छ अनि फलफुल समूहमा पनि बढी आएको छ र तर पनि अपेक्षाकृत आज आउन सकेको छैन र जे जति आएको छ यो सन्तोषजनक छ। विशेष गरेर यो क्षेत्र भनेको खाद्यान्न बाली लगायत तरकारी बालीको लागि फलफुल बालीको लागि अत्यन्त उपयुक्त भौगोलिक अवस्था भएको ठाउँ हो। यहाँ विभिन्न उचाइको विभिन्न ठाउँको सतह अनुसार चाहिँ यहाँ हावापानी विभिन्न पाइन्छ र ती विभिन्न हावापानीमा हुने फलफुल तरकारी आदि इत्यादि सबै यहाँ आएको छ र यो कालीमाटीले अबका दिनहरूमा चाहिँ तरकारी क्षेत्रमा, तरकारीको क्षेत्रमा अनि गएर फलफुलको क्षेत्रमा अनि खाद्यान्न बालीको बिउको क्षेत्रमा धेरै फड्को मारिसकेको छ र यसलाई आज हामीले धेरै माथि लैजाने प्रयासमा छौँ र सानो प्रगति हुँदैछ यहाँ र यो बाहेक यसलाई यो गाउँपालिकालाई अलिकति यान्त्रिकरण पनि गर्नुपर्छ, कृषकलाई व्यावसायीकरण गर्नुपर्छ भनेर यहाँ यन्त्रहरू पनि 50% अनुदानमा वितरण गर्ने गरिएको छ जसमा यहाँ बाहिर हामीले प्रदर्शित गराइरहेका छौँ, यहाँहरू पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ धान काट्ने मेसिन किसानहरूलाई 50% अनुदानमा दिएका छौँ जो सुशक्ति कृषक समूहले आफ्नो चाहिँ प्रदर्शन गराएको छ। त्यसै गरी अर्को पावर टिलर जो पावटी र खन जोत्नको लागि प्रयोग गरिन्छ त्यो पनि हाम्रो कालदार कृषक समूहलाई हामीले 50% अनुदान वितरण गरेका छौँ। उसले चाहिँ आफ्नो 50% रकम लगाएर त्यसलाई यहाँ प्रदर्शन गरेको छ र यसरी अब गाउँपालिका कृषिको क्षेत्रमा अलिकति खट्को मार्छ, अगाडि बढ्छ, उत्पादन क्षेत्र चाहिँ उत्पादन चाहिँ राम्रो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। के भन्न चाहन्छु? अनि त्यो मैले यहाँहरू जो पत्रकारजीहरू यहाँ आउनुभयो, हामीसँग इन्टरभ्यू लिनुभयो, यो प्रदर्शित चिजहरूको चाहिँ जो चाहिँ विज्ञापन प्रसार गर्ने मौका दिनुभयो, यसको लागि म हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको यहाँ आगमन होस्, यस्ता कार्यक्रममा यहाँहरू आएर यसलाई विभिन्न ठाउँमा प्रचार प्रसार गरिदिनु हुन म अनुरोध गर्दै र विशेष गरी अर्को वर्ष पनि यस्तो किसिमको मेला प्रदर्शनको आयोजना गर्ने र बढीभन्दा बढी कृषकहरूलाई यसमा सहभागी गराउने अपेक्षा लिएको छु। सूचनाको लागि यहाँलाई धेरै धेरै